नमस्कार, देवचुली विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म केबी राला, समृद्ध राष्ट्र निर्माणका लागि देवचुली टेलिभिजन, देवचुली टेलिभिजनको पृथक कार्यक्रम देवचुली विशेषमा आज हामीले निकै पृथक विषयमा यहाँको बिचमा जोडिरहेका छौँ। खास गरी साउन महिना अर्थात् धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण महिनाको रूपमा मानिएको छ, र यो हरियाली महिना अर्थात् खास गरी यो साउने महिना विभिन्न धार्मिक पर्वहरू यो महिनामा पर्ने भएको हुनाले पनि यो साउने महिना एउटा धार्मिक महिनाको रूपमा पनि परिचित छ, र प्राकृतिक हिसाबले पनि यो अत्यन्त सुन्दर र एकदमै हरियाली नै हरियाली भरिएको महिनाको रूपमा साउने महिनालाई मानिन्छ। प्राकृतिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोण सबै हिसाबले यो महिना अत्यन्त महत्त्वपूर्ण मानिन्छ। खास गरी देवचुली टेलिभिजनले यहाँका स्थानीय मौलिक कला संस्कृति र मौलिक भाषा र विभिन्न समुदायको आफ्नो पहिचानलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने बाटोमा देवचुली टेलिभिजनले स्थापनाकालदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। खास गरी हामीले आज यो देवचुली विशेष नेपालीहरूको विशेष गरी हिन्दू धर्म संस्कृतिको एउटा महत्त्वपूर्ण पर्वको रूपमा मानिने, खास गरी साउने व्रत अर्थात् बोलबम यो महिनामा महिनाभरि नै बोलबम विशेष हुने गर्छन्। यो आज खास गरी यो साउने महिनाको पहिलो सोमबार भएको हुनाले पनि यो विभिन्न मन्दिरमा भएका यो बोलबम विशेष कार्यक्रमहरू यहाँहरूको बिचमा हामी जोड्ने प्रयास गरेका छौँ। हाम्रा सहकर्मीहरू विभिन्न मन्दिरहरूमा नलपुर चितवन आसपासका विभिन्न मन्दिरहरूमा गएर त्यहाँका दृश्यहरू यो पर्वको महत्त्वलाई आम दर्शकको बिचमा जोड्नका लागि हामीले प्रयास गरिरहेका छौँ। भक्तजनका कुराहरू, यहाँका मन्दिरहरूमा भएका विभिन्न खालका दृश्यहरू यहाँहरूको बिचमा हामी प्रस्तुत गर्ने जमर गरिरहेका छौँ। खास गरी आज हामी यतिखेर कावासतीको शिवालय मन्दिर, नर्मदेश्वर शिवालय मन्दिरबाट यो कार्यक्रम हामीले जोडिरहेका छौँ। आज हामीले विशेष गरी नर्मदेश्वर शिवालय मन्दिरबाट यो कार्यक्रम विशेष यहाँहरूको बिचमा जोडिरहेका छौँ। यो मन्दिरको दृश्यमा यहाँले पछाडि देखिराख्नु भएको छ, थुप्रै भक्तजनहरू यतिखेर अहिले पूजापाठको क्रममा यहाँले देखिराख्नु भएको छ, पूजापाठ भइरहेको छ। विभिन्न भक्तजनहरू यो मन्दिरको यहाँ मन्दिरमा पूजापाठ गरिराख्नु भएको छ। उहाँ भक्तजनका केही कुराहरू र समग्र यसको व्यवस्थापनका पाटो, यसको यो समग्र यो महिनाको यो बोलबमको महत्त्वको सन्दर्भलाई पनि हामीले जोड्छौँ। खास गरी धार्मिक मान्यता अनुसार यो महिनामा महिनाभरि नै शाकाहारी भोजन गर्ने र व्रत बस्ने खास गरी महिलाहरू आफ्नो श्रीमानको अल्पायु दीर्घायु आफूले मनले चिताएको कुरा पुरा होस् भन्ने हिसाबले, र अविवाहित महिलाहरू आफूले सोचेको जस्तो वर पाओस् भन्ने हिसाबले पनि त्यो कामना गर्दै पनि व्रत बस्ने भन्ने चाहिँ प्रचलन छ। यो महिनामा महिलाहरू दिदीबहिनीले हरियो चुरा लगाउने, यसको आफ्नै खालको महत्त्व छ। हरियो चुरा लगाउने, मेहन्दी लगाउने र व्रत बस्ने, शुद्ध आहार विहार गर्ने, यी सबै हिसाबले पनि यो पर्वको आफ्नै खालको महत्त्व छ। खास गरी यो पर्वको महत्त्वलाई यहाँहरूको बिचमा जोड्नका लागि हामीले आज देवचुली विशेष लिएर हाम्रो बिच यहाँहरूको बिचमा हामी आएका छौँ। Thank you.
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिराख्नु भएको छ यो नर्मदेश्वर शिवालय मन्दिरमा अहिले जुन भक्तजनहरूले पूजापाठ गरिराख्नु भएको छ र यो मन्दिर परिसरमा यो भक्तजनहरू अहिले भजन कीर्तनसहित यो पूजापाठ भइरहेको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यतिखेर हाम्रो बिचमा यसै शिवालयका वरिष्ठ सल्लाहकार एकजना धार्मिक व्यक्तित्व देवी प्रसाद नेउपाने हाम्रो बिचमा हुनुहुन्छ। म उहाँसँग संक्षिप्त रूपमा यो पर्व विशेष गरी यो महिनाको महिमाको बारेमा यो महत्त्वको बारेमा संक्षिप्त जोड्छु। यहाँलाई स्वागत छ। मेरो पनि अब देवचुली टेलिभिजन केवी राणाजी सहित देवचुली टेलिभिजन परिवारलाई मेरो पनि पहिले नमस्कार छ। यो खास गरी यो जुन यो साउनमा यो बोलबम जाने, पूजा गर्ने, व्रत बस्ने यो जुन खालको संस्कार छ यसको महत्त्वको बारेमा भनिदिनुहोस् न। त्यो के छ भन्नु होला भनेदेखि यो साउन महिना एक त शिवजीको महिना भनेर गरेको छ। त्यसो हुँदाखेरि यसमा अझै सोमबारलाई धेरै महत्त्व दिइराखेको छ। सोमबारमा बेलपत्र चढाउने, जल चढाउने, अनि गाईको दुध चढाउने, चन्दनहरू चढाउने, यो साउनको महिनाको सोमबार भनेको बहुत महत्त्व दिन हो यो शिवजीको। किन भन्दाखेरि जन्मदिन पनि शिवरात्रिमा हो भन्ने पनि एउटा शिवपुराणमा कहीँ कहीँ भेटिन्छ। त्यस्तै गरी यो साउनको महिनालाई हामीले के गर्छौँ भने हरियो चुरा लाउने, महिलाहरूले साडी लाउने, हरियो कपडा लाउने, पहेँलो लाउने। यो महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो एकदम शिवजीको किन विश्व
विश्व व्यक्तित्व शिवजी मानिन्छ सबैले हामीले, होइन? त्यसो हुँदाखेरि विश्वले मान्ने भएको हुँदाखेरि यो साउनको महत्त्वलाई, सोमबारको यो महत्त्व छ। अर्को कुरा के छ भन्नु होला भनेदेखि, जतिखेर रावण भक्त थिए शिवजीका, बोलबम जाने उहाँ के भन्छ अरे तपाईँको बाबाधाम जाने कारण के छ भन्नु होला भनेदेखि, उहाँ जाँदाखेरि रावणले त बोकेर लिएर गएको थियो शिवजीलाई, नबिसाउनु भन्नुभएको थियो। त्यहाँ जाँदा त अब फेरि उहाँलाई त पिसाब लागेछ कि, रावणजीलाई पिसाब लाग्दाखेरि ल अर्कै भगवान् विष्णु आउनुभयो रहेछ को के रूप लिएर, ल त एकछिन यहाँलाई सँगाइदिनु म पिसाब गर्न जान्छु भन्दाखेरि, त्यहाँबाट त्यो के भएछ भन्नु होला भनेदेखि, पिसाब गर्न गएको त पिसाब लागेको लाइ भएछ रावणलाई, उहाँ भगवान्कै अवतार थियो कि, राम आएर त्यहाँ भैँमा राखिदिनु भएछ शिवजीलाई, नपुर्याइकन लान थियो उहाँ लङ्कामा, त्यहाँ राख्दाखेरि त्यहाँबाट त्यो बाबाधामको त्यो छ, त्यहाँ एकपल्ट जानै पर्ने बाबाधाममा, त्यो शिवजीलाई त्यहाँ रावणले बिसाएको भएर। यस्तै यस्तै कुराहरू, जस्तो शिवरात्रि भए, अब तपाईँको शिव यो साउन महिना भयो, जस्तो जन्माष्टमीमा कृष्णको गरिन्छ भने, यी यो धार्मिक त्यो के छ भनेदेखि, यो परम्परादेखि मानिआएको कुराहरू, यसलाई जाने हामीले मान्यता दिएको र यसको महत्त्व बहुत ठुलो छ। सामान्यतः श्रावण महिनामा माछा मासु नखाने, हरियो चुरा लगाउने, महिलाहरू व्रत बस्ने, शिवलिङ्गको शिवको पूजा गर्ने भन्ने छ नि, यस खास यसको चाहिँ धार्मिक महत्त्व के छ? धार्मिक महत्त्व शिवपुराणमा के लेखेको छ भन्नु होला भनेदेखि, यो हरियो भरियो हुने, यो साउनको महिना हरियो भरियो छ नि, त्यसो हुँदाखेरि हरियो चुडा लाउने, हरियो साडी लाउने, यस्तो उस्तो गर्ने, अनि त्यसपछि तपाईँको यो जल चढाउने महिना हो, शिवजीलाई के भन्ने, जलले मात्रै खुसी हुने अरे, जल र बेलपत्र गाईको दुध पाएपछि खुसी हुने, त्यसो हुँदाखेरि यो महिना व्रत बस्ने सकेछन्, हामी पुरुषले पनि माछा मासु नखाँदाखेरि हुन्छ, खानेले नखानेले त खाँदैन, खानेले पनि नखाँदा पनि केही फरक पर्दैन, राम्रै हुन्छ, तर महिलाहरूले त प्रायः जस्तो खाँदैनन्, धेरै जस्तो महिलाहरूकै महत्त्व हुन्छ यसमा। त्यो महिलाहरू व्रत बस्ने चाहिँ कारण चाहिँ के हो? यो व्रत बस्ने कारण किन भने, शिवजीको चाहिँ नि एउटा शक्ति छ, त्यसले के हुन्छ भने, महिला व्रत बस्दाखेरि यता पुरुषलाई पनि आउने, जुन महिलाले जसो गर्दाखेरि पुरुषको पनि आयु बढ्ने, उनको पनि केही भावनाहरू पुरा हुने, त्यस्तो कारण छ। त्यसको सबै व्याख्या त अब शिवपुराणले गर्छ, होइन, हामीले हेर्नै पर्छ, पुराणै हेर्नुपर्छ, तर यसको महत्त्व यही हो। अरू सोध्नुहोस्। हस्, धन्यवाद। ल, आदरणीय दर्शक महानुभावहरू, हामीले संक्षिप्त रूपमा यो साउन महिना अर्थात् यो व्रत यो पूजाको महत्त्वको बारेमा संक्षिप्त रूपमा एकजना धार्मिक व्यक्तित्व देवी प्रसाद नेपानीजीसँग संक्षिप्त प्रतिक्रिया लियौँ। हामी अन्य केही भक्तजनहरूसँग यसको व्रत किन बस्नुभयो, यसको महत्त्वका बारेमा थप कुराकानी जोड्छु।
आमा बाबा रह्यो भने कुना देउता पुज्ने, घरको ईश्वर चढे चढे कुना देउता पुज्ने, कालियोको यो कि धर्म बुढा बुढी रुदै छन् घर घरमा, बुढा बुढी रुदै छन् घर घरमा, कालियोको यो कि धर्म सारा छ नि आदरणीय दर्शक महानुभावहरू, हामी देवचुलो विशेषमा छौँ। हामी यतिखेर नर्मदेश्वर शिवालय मन्दिरमा भइरहेको यो पूजापाठ र भक्त जनहरूको यो जुन भजन कीर्तन यो कार्यक्रम यहाँहरूको बिचमा जोडिरहेका छौँ। केही भक्तजनहरूको केही तीर्थालुहरूको चाहिँ हामी यतिखेर केही प्रतिक्रिया लिन्छौँ। यहाँलाई स्वागत, यहाँको परिचय भन्नुहोस् न।
मेरो नाम बिनिता सापकोटा, कालसुते 11 पुडौली। अब यो अहिले जुन व्रत बस्नुभयो होला सायद होइन, यो पूजापाठ गर्न आउनु भएको छ, खास गरी किन चाहिँ यो पूजापाठ व्रत बस्दो रहेछ साउन महिनामा, के बुझ्नु भएको छ भन्नुहोस्? साउनको व्रत त खास गरी शिवजीको लागि हो, खासमा चाहिँ पतिको लामो आयुको लागि, अब घर परिवारको सुस्वास्थ्यको लागि त्यही नै भन्ने चलन छ। त्यसो तपाईँ व्रत बसिराख्नु भएको छ होइन, यो महिनाभरि नै व्रत बस्नु? हजुर, महिनाभरि नै हो, साउन महिनाभरि नै, अब सोमबार सोमबार चाहिँ पूजा गर्ने, महिनाभरि चाहिँ चोखो खाएर व्रत चाहिँ बस्नु। यो खास गरी तपाईँ कहिलेदेखि व्रत बस्नु भएको, यो कसरी चाहिँ, यो कति समय हो यो व्रत? खासमा त अब जान्ने भएबाट नै हो बस्ने त, मेरो चाहिँ बिहे भएपछि हो म बस्न लागेको, अब पतिको लागि भने चाहिँ बिहे भएपछि, बिहे भएको सालदेखि हो। के गर्नुहुन्छ शेरमा? त्यही हो, अब बिहान उठेर नुहाइधुवाइ पूजापाठ गर्ने, अनि चोखो खाने, व्रत बस्ने, फलफुल खाने। अनि तपाईँको श्रीमान व्रत बस्नु के भयो? बस्नु त अब उहाँ घरमा हुनुहुन्न, घरमा हुँदा त बस्नुहुन्छ, चोखो खानुहुन्छ, बस्नुहुन्छ। श्रीमानले पनि घरमा चाहिँ व्रत बस्ने अथवा पूजापाठ आध्यात्मिक हुनुहुन्छ? गर्नुहुन्छ। श्रीमान अहिले हाउसवाइफ नै हो, घरमै हो। गर्नुहुन्छ श्रीमान बाहिर हुनुहुन्छ, बाहिर श्रीमानले राम्रो कमाइयोस् भन्ने काल त्योभन्दा नि अब स्वास्थ्य रह्यो भने त अब कमाइ त भइहाल्छ नि। धन्यवाद, हस् धन्यवाद। यसले चाहिँ पूजापाठ गरिराख्नु भएको छ, यो झलक यहाँहरूको बिचमा चाहिँ जोड्छु। बुढी आमा हुनुहुन्छ, आमाको नाम भन्नुहोस् न, कहाँबाट आउनु भएको? शिव बस्ती, शिव मन्दिर 2 नवलपारिका, और मेरो नाम जमुना नेपानी हो। कति वर्ष हुनुभयो नि? म 76 किलो आएछु। कति वर्ष हुनुभयो यसरी व्रत बस्न थालेको? व्रत त कहिले गर्ने कहिले नगर्ने, अब पहिला यो सोमबारको व्रतै थिएन, अचल अचल हो। कहिलेदेखि यस्तो सोमबार व्रत बस्ने चलन आएको आमा थाहा छ? 31 सालबाट आएको, अलिअलि सुनेको हामीले, त्यहाँबाट अचल अचल बढी बढी आएको छ। पहिला त्योभन्दा पहिला यस्तो व्रत बस्ने चलन थिएन? सोमबारको व्रत बस्ने भने थाहै थिएन हामीलाई, गहीँ बसिन्नथ्यो, आई एकादशी मात्रै बसिन्थ्यो, अर्थको थिएन ठिकै। अहिले अब सबै हिँडेको देखेर यसो हामी पनि सक्न सकिनौँ भनेर हिँडेको। जस्तो यो बोलबम बस्ने अथवा बोलबम मेला जाने अनि यसरी चाहिँ व्रत बस्ने भन्ने चाहिँ तपाईँहरूको पालामा सुरुवातको बेलामा त्यस्तो केही पनि थिएन? यो 30 सालभन्दा अघि थिएन, यो साउनमा व्रत बस्ने चलन थियो कि थिएन? थिएन, हामीले झन् यस्ता खसीहरू काटेर खान्थे पहिला साउन महिना, साउन साउने सङ्क्रान्ति मान्थे, त्यस्तो खान्थे। कामकाज सबै सकेपछि खसी काटेर खाने चलन थियो, अहिले चाहिँ यस्तो त्यत्रो पेर भ्याएपछि साउने सङ्क्रान्ति मान्ने, रोटा पकाउने, खसी खाने, त्यस्तो थियो। तर अचल हामीले खाइँदैन, यस्तो छोडियो। यो जुन अचल यस्तो चाहिँ चलन आएको छ नि, यो यस्तो चलनलाई कस्तो मान्नु भएको छ? यो चलन ठिक छ नि, अर्का ज्यान मारेर खायो भने ठिक होइन, सन्चै छ। यहाँ मलाई सोध्नु भएको छ बाबुहरूले किन हो, पहिला थिएन, अब 31 सालबाट हामीले जानेको ल, सोमबार नआउने अरे, एक भाइ छोराले एक पालि नआउने, दुई भाइ छोराले दुई पालि नआउने भनेर जेठोबाट हो सुरु भएको। कसरी कहाँबाट यस्तो कुरा आएछ हजुरलाई थाहा छ? काँडो काँडो यस्तै चलन गरे, पछि पछि साउन अब सोमबार बार्ने भन्ने, फेरि सोमबार साउनको भयो। अनि पहिला सुनेको मैले त्यस्तै हो, अझ त साउन लागेपछि ल केही खाना भन्न बार्न भन्छन्, अब हामी बुढीहरू सकिन्न, यसो मन्दिर जाम त नि आज भनेर आएको छु। हस् धन्यवाद, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, थोरै इतिहास कोट्यामा हामीले खास गरी साउने व्रत बस्ने चलन आमाका अनुसार यो करिब 31-30 साल पछाडि नै यो सुरुवात भएको, 31 साल भन्नुभयो होइन? 31 सालमा सुनेको, सोमबार व्रत बस्ने भनेर सुन्नु भएको, गर्नुपर्छ छोरा हुनेले भन्यो, छोरा हुनेले पहिलोपल्ट सोमबार नबोलेर गन्दै नआउनु पुग्ने भनेर चाँडै थिइन् गन्दै कि, हामी बोल्दै बोल्दै अब बोल्नु भयो नि, नबोल्नु अलि गयो, घर नआइदिएर राति नै गइयो, बेलुकी साँझ फर्केर आइयो, त्यति नै सोमबारको केही महत्त्व थिएन। पछि त साउन लागेको त सोमबार बार्ने लौ, शिवलाई जल चढाउने यस्तो उस्तो, त्यहाँभन्दा पछिको कुरो हो कि, र अहिले सबै धन्यवाद आमा, हुन्छ हस् धन्यवाद। महानुभावहरू, एउटा नयाँ कुरा हामीले थाहा पायौँ यहाँदेखेर, खास गरी यो सोमबारे जुन व्रत बस्ने चलन, असारमा व्रत बस्ने चलन, खास गरी 31 साल यता यो संस्कार सुरुवात भएको भनेर आमाको केही अनुभव हामीले सुन्यौँ। देवचुरी टेलिभिजनले
खास गरी आम दर्शक महानुभावहरूलाई एउटा सांस्कृतिक पर्वको महत्त्वका बारेमा, यसका ऐतिहासिक पक्षलाई पनि हामीले केलाउने हामीले प्रयास गरेका छौँ। खास गरी पछिल्लो समयमा यो साउन महिनामा माछा मासु नखाने र शाकाहारी भएर यो महिना व्रत बस्ने, हरेक सोमबार पूजा गर्ने जुन खालको संस्कार छ, यो संस्कार धेरै पछि मात्रै विकास भएको भन्ने कुरा चाहिँ आमाले भन्नुभएको छ। खास गरी अलिकति युवा पुस्तालाई र पछिल्लो समयमा यो शाकाहारी, विशेष गरी मानव शाकाहारी बन्नुपर्छ, कसैको जीवन हरण हत्या गर्नुहुन्न भन्ने खालको यो एउटा जमातको यो तर्क पनि छ। खास गरी मानिसको स्वास्थ्यको दृष्टिकोणले पनि यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नका लागि केही व्यक्तित्वहरूले अरू महिनैभरि, अरू 11 महिनासम्म उनीहरू मांसाहारी भए पनि एक महिना यो हरियो साग पाउने सिजन र यतिखेर तरकारीको पनि पर्याप्त पाउने सिजन, यो महिनामा हरि विशेष गरी सागपातलाई अलि बढी फोकस गर्ने र मांस मासु खानुहुन्न भन्ने खालको एउटा तब्काको यो पनि एउटा तर्क छ। यद्यपि यसका पौराणिक कुराहरूमा चाहिँ त्यस्तो खासै केही होइन भन्ने खालको आमाको कुरा के कुरा पनि आएको छ। हामीले युवा पुस्तालाई पनि यसको महत्त्वको सन्दर्भमा हामीले अहिलेको युवा पुस्ता र पुराना पुस्तालाई पनि हामीले उहाँहरूका केही अनुभव लिने हामी जमर गरेका छौँ। त्यतिखेर हाम्रो बिचमा एकजना भक्त हुनुहुन्छ, खास गरी धेरैजसो हामी महिलाहरूलाई देख्छौँ यो पूजापाठ गरेको ठाउँमा, र केही पुरुषहरू पनि आफ्नो सपरिवारले पूजापाठ गर्ने गरेको हामीले देखेका छौँ। एकजना व्यक्ति त हाम्रो बिचमा हुनुहुन्छ, उहाँ सायद सपरिवार पूजापाठ सक्नु भएको छ भर्खरै, यहाँको परिचय दिनुहोस्। हजुर नमस्कार, म प्रकाश अधिकारी, म आज यहाँ पूजा गर्न आएको, सबै परिवारहरू मिलेर हामी पूजा गर्दै थियौँ है। तर म यो यसरी सपरिवार पूजा गर्दा कस्तो मान्नु भएको थियो? यो एउटा हिन्दू धर्मअनुसार एउटा मान्छेहरूले मान्ने एउटा हाम्रो परम्परा, पहिलेदेखिको परम्परा हो होइन। एउटा आत्मसन्तुष्टि होइन, मनले चाहेका कुराहरू पाउँछ भनेर त्यो सोचेर हामी यहाँ आएको, पाइ पनि रहेछ अहिलेसम्म। त्यसभन्दा पहिला पनि यसरी बस्ने गर्नुहुन्थ्यो कि के छ अहिले? म प्रायः शिवजीको भक्त नै हो होइन, त्यही पनि यो अहिले यो साउनमा यो पहिलो हप्ता मलाई एकदम इच्छा पनि थियो यहाँ पूजा गर्न आएको। म यहाँको नजिकै भए पनि धेरै वर्ष भएको थियो यहाँ नआएको होइन, आज चाहिँ जियोस् साह्रै रमाइलो लाग्यो धेरै भक्तजनहरू देखेर। कति वर्ष हुनुभयो यसरी पूजा? म यो पूजा व्रत बस्नु लागेको लगभग 4 वर्ष भयो। शिवजीलाई मैले पूजा गरिरहन्छु, मन्दिरमै नआए पनि घरमा आफ्नो कोठामा त्यस्तो। हस् धन्यवाद, थ्याङ्क यू सर। आदरणीय दर्शक महानुभावहरू, हामी केही भक्तजनहरूको संक्षिप्त प्रतिक्रिया यतिखेर हामी लिइरहेका छौँ। यतिखेर हाम्रो बिचमा एकजना आमा हुनुहुन्छ, छोटो प्रतिक्रिया लिन्छु। आमाको परिचय भन्नुहोस् न, कहाँबाट आउनुभयो, हजुरको नाम भन्नुहोस् न। म यहाँ ज्ञानोदय चोकबाट, ज्ञानोदय चोक, ज्ञानोदय स्कुलको अगाडि घर पर्यो। हजुरको नाम भन्नुहोस्? मेरो नाम यमाकान्ति काफ्ले। अनि यस्तो व्रत पहिला कहिलेदेखि बस्नु भएको? पहिला पनि बस्नुहुन्थ्यो कि के छ? आज अहिले व्रत बस्नु भएको छैन? अहिले व्रतै बसिया छ सर। पहिला अघि हामीहरू पार छँदासम्म यस्तो थिएन। कहिलेदेखि यस्तो चाहिँ व्रत बस्न सुरु भयो? 40 वर्ष जति भयो। 40 वर्ष पहिला हजुरहरूको पालामा भर्खर युवा अवस्थामा के गर्नुहुन्थ्यो? हाम्रो युवा अवस्थामा त हामीलाई यस्तो थिएन, पाहाडतिर थिएन कि, हामी पाहाड बस्दा थियौँ थिएन, मधेस झरियो बल्ल थाहा पाइएको। 40 वर्षदेखि हजुरले व्रत बस्ने त्यस्तो गर्नु भएको छ? हजुर व्रत बसिरहेको छ। के लाग्छ हजुरलाई यो व्रतको बारेमा, कस्तो लाग्छ भन्नुहोस्? शिवजीको व्रत बसेपछि अब श्रीमानको राम्रो सबै त पाइन्छ भन्छन् के अरे, त्यही आधारले बस्नु पऱ्यो। के गर्नुहुन्छ यो महिनामा तपाईँहरूले? के गर्ने बाबु, यही सोमबार बेलपत्र चढाउने, भगवान्को पूजा गर्ने, बत्ती बाल्ने, अगरबत्ती बाल्ने, उहाँहरूको नाम लिने, अनि जल धुप दिप नैवेद्य बनायो, अनि भगवान्को जल भन्यो खायो। हजुरले व्रत बस्न थालेपछि शिवजीले तपाईँले चाहेको आकाङ्क्षा पुरा गरेको जस्तो लाग्छ कि? होइन, राम्रै नै कुरा भएको छ, त्यस्तो नराम्रो भएको छैन। उहाँको नाम लिएपछि राम्रै नै भएको। अहिलेको जुन अहिलेको युवा पुस्ता छ, यो युवा पुस्ताहरूलाई यो साउन व्रत, यो महिनाको यो पूजाको बारेमा के भन्नुहुन्छ, केही सुझाव दिनुहुन्छ? यो अहिले नातिले एकदम राम्रोसँग पूजा गर्ने रहेछ,
बिधुवाले चाहिँ नि त्यति गर्दा रहन्छन्। बिधुवाले आफ्नो मालिक नभएपछि बिधुवाले चाहिँ यहाँ शिवजीको मन्दिरमा आएर जम्मा जल चढाउने, फुल चढाउने, दुध चढाउने गर्दा रहन्छन्। एउटा शिवजीको मन्दिरमा मात्रै गर्दा रहेछन्। महिला पैमातीहरूले चाहिँ पुरै गर्न पर्दो रहेछ, त्यही भएर हामीले पुरै गरिएछ, गरिरहेको छ। श्रीमानको हजुरले भन्नुभएको धन्यवाद धन्यवाद धन्यवाद।